स्थायी कमिटीको बैठक आज बसेको छ। त्यो बैठकले सर्वप्रथम आफ्नो बैठकको कार्यसूची पारित गर्यो। कार्यसूची निम्न अनुसार निश्चित गरिएका छन्। पहिलो रिपोर्टिङ, त्यसमा केन्द्रीय कार्यालयको तर्फबाट अध्यक्ष कमरेड प्रचण्डको रिपोर्टिङ र अर्को विभिन्न जिम्मेवारीमा रहनुभएका स्थायी कमिटीका सदस्य कमरेडहरूको रिपोर्टिङ। दोस्रो पार्टीको विधान संशोधन प्रस्ताव। तेस्रो यसअघि गठन गरेको सङ्गठनात्मक कार्यदलको कामबारे। तेस्रो आगामी केन्द्रीय समितिको बैठकबारे। पाँचौँ वर्तमान सरकारको विरुद्ध नयाँ सरकार गठन गर्ने सन्दर्भको विषय र पार्टीको यो सरकारलाई समर्थन नरहेको भन्ने विषय। छैटौँ केही विविध विषयहरू छन्। सरकारले अहिले जसरी संसदको चालु अधिवेशन अन्त्य गर्यो त्यो बारेमा, त्यस्तै देशमा अहिले जो कोभिड-19 को दोस्रो लहर देखा पर्दैछ त्यसबारे र तेस्रो विभिन्न पार्टीसँग भइरहेको राजनीतिक वार्ता र पहलकदमीका बारेमा। यो कार्यसूची निश्चित गरिसकेपछि आज सबभन्दा पहिले तीनवटा निर्णयहरू लिएको छ। पहिलो, वर्तमान केपी ओली नेतृत्वको सरकारले संविधानको विरुद्ध लोकतन्त्रलाई कमजोर पार्ने गरी काम गरिरहेको, नेपाली जनताको जनादेश विरुद्ध सामाजिक आर्थिक रूपान्तरण र सामाजिक न्याय सहितको समृद्धिको विरुद्ध काम गरेको, नेपाली कम्युनिस्ट आन्दोलनको महान सम्भावनाका विरुद्ध कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद पार्ने उद्देश्यसहित विसर्जनवादी आक्रमण गरेको र नेपालको राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्ने गरी बाह्य हस्तक्षेपलाई आमन्त्रण गरिरहेको परिस्थितिमा यो प्रतिगामी सरकारलाई हटाएर प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्ने, संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूको सरकार बनाउने सन्दर्भमा अहिलेसम्म भइरहेको वार्ता र संवादलाई तीव्र रूपमा घनीभूतता दिने र छिटै यस सम्बन्धमा निष्कर्षमा पुग्ने भन्ने एउटा निर्णय लिएको छ। दोस्रो, अहिले देशमा फेरि कोभिड-19 को दोस्रो लहरले तीव्र रूप लिन थालेको छ। यस सन्दर्भमा हाम्रो पार्टीले आफ्नो सम्पूर्ण पार्टीका नेता, कार्यकर्ता र सिङ्गो पार्टी समिति र पार्टी पङ्क्तिलाई जनचेतना जागरण गराएर र सहजीकरण र सहयोगका कामहरूमा संलग्न भएर सङ्क्रमणबाट बच्न र सिङ्गो समाजलाई सङ्क्रमणबाट बचाउन वा सङ्क्रमितहरूलाई सहयोग गर्न निर्देशित गरेको छ। र यस सन्दर्भमा सरकारले आफैले गरेका निर्णयहरूको विरुद्ध आचरण गरेकोमा सरकार कोभिड-19 सङ्क्रमणको नियन्त्रण र व्यवस्थापनप्रति गम्भीर नभएको कुराका निम्ति हामीले दुःख पनि प्रकट गरेका छौँ र आफैले घोषणा गरेका सम्पूर्ण आचरणहरूलाई लागू गर्न सरकारलाई हामीले आह्वान पनि गरेका छौँ। यो सरकारलाई दिएको समर्थन तपाईँ कति छिटो फर्किनु भयो? पढ्नु न। तपाईँ कुन मिडियाको? हजुर, कान्तिपुर टिभी। कान्तिपुर टिभी अलिक नजिक छ, त्यस कारणले हतार भयो। तेस्रो कुरा, यो अधिवेशनको अन्त्यको सन्दर्भमा जसरी सरकारले हठात अस्वाभाविक ढङ्गले निर्धारित बैठकको मिति र समय निश्चित भएकै अवस्थामा र आजको अवस्थामा
संसदको अधिवेशनलाई प्रभावकारी र उपलब्धमूलक बनाउनु पर्ने परिस्थितिमा संसद अधिवेशन हठात अन्त्य गर्ने काम गर्यो। त्यो अलोकतान्त्रिक निरङ्कुश स्वेच्छाचारी कदमको अभिव्यक्ति हो र त्यो कदमलाई भर्त्सना पनि पार्टीले गरेको छ। यसबाहेक आज मैले कार्यसूची अन्तर्गत अघि यहाँ राखेका सबै विषयहरूमा स्थायी कमिटीको बैठकले भोलि पुनः छलफल गर्नेछ। त्यसका सन्दर्भमा विधान संशोधन कार्यदल एक अगाडि बनाइएको थियो। विधान संशोधन कार्यदलले संशोधनका बुँदाहरू स्थायी कमिटीको बैठक समक्ष प्रस्तुत गरेको छ र त्यसबारेमा पनि भोलि छलफल हुनेछ र अरू सबै विषय अघि हाम्रो एकजना मित्रले उठाउनु भएको र तपाईँहरू सबैको आउँदाखेरि एउटै प्रश्न लिएर आउनुभयो होला होइन, त्यो धेरै भयो त्यो प्रश्न लिएर आउनुभयो र मैले सधैँ उत्तर पनि त्यही दिने गरेको छु सधैँ। त्यो उत्तरी चाहिँ फाइनली कागजमा नआउँदछ त्यही हुन्छ आज पनि त्यही हो है। त्यसैले गर्दा त्यो बारेमा पनि हाम्रो एजेन्डा छ। हामीले यो सबै एजेन्डाका बारेमा भोलि 1 बजे हुने स्थायी कमिटीको बैठकमा छलफल गर्छौँ। हस्, समर्थन यथावत अहिले समर्थन यथावत छ के राख्नुभयो होइन अध्यक्षज्यूले अघि मैले भनेकै सेरोफेरोमा कि नेपाल अहिले अत्यन्तै गम्भीर मोडमा छ। हामीले लामो समय बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको राजनीतिक अधिकारहरू, राजनीतिक उपलब्धिहरू, संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्कटमा पर्ने खतरा देखा पर्न खोज्दैछ। त्यसकारण हाम्रो पहिलो कार्यभार यो राजनीतिक उपलब्धिलाई रक्षा गर्ने, संविधान र लोकतन्त्रको रक्षा गर्ने हो। त्यसको निम्ति हामीले पहिलो कार्यभार बनाएर काम गर्नुपर्छ। र दोस्रो कुरा, नेपालमा फेरि हामीले राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति पनि त्यतिकै गम्भीरतापूर्वक अगाडि बढ्नुपर्छ। त्यसको निम्ति मुख्य दोषी देशभित्रैको सत्ताधारीहरू हुन् जसले आफ्नो निज स्वार्थका निम्ति राष्ट्रिय स्वाधीनताको पक्षलाई सौदाबाजी वा त्यस्तै प्रकारको खेलको रूपमा प्रयोग गरिराखेका छन्। त्यसकारणले हामीले राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति पनि गम्भीर हुनुपर्ने, सम्पूर्ण देशभक्त शक्तिहरू एकताबद्ध हुनुपर्ने आवश्यकता उहाँले उनाउनु भएको छ। यो सबै प्रक्रियामा निमित्त नायक चाहिँ केपी ओलीको सरकार भएको छ। त्यसैले यो सरकारलाई अपदस्थ गर्नु वा अर्को सरकार बनाउनु खालि सरकार फेर्नु मात्रै होइन, राष्ट्रिय स्वाधीनताको प्रश्न, लोकतन्त्रको प्रश्नमा आफ्नो सकारात्मक भूमिका खेल्नु र राष्ट्रियता र लोकतन्त्रको रक्षा गर्नुपर्ने हो भनेर उहाँले बैठकमा राख्नुभयो। त्यो बारेमा छलफल भएन। भनिएको समर्थनको बारे औपचारिक रूपमा हामीले केही लेखेर दिएको छैनौँ। भनिएको हो मैले भनेको भाषा तपाईँले राम्रोसँग बुझ्नु भयो। अनि के भोलि निर्णय हुन्छ यो विषयमा भन्ने कुरा भोलि नै थाहा हुन्छ। केन्द्रीय कमिटी चाँडै बस्छ कि के हुन्छ अब? केन्द्रीय कमिटी छिटै बस्छ कि केन्द्रीय कमिटीले मात्रै निर्णय गर्ने त होइन, स्थायी समितिले गर्ने होइन, त्यस्तो नगर्ला। त्यो त यो सामान्य कुरा हो। यो सामान्य कुरा भने केन्द्रीय कमिटीको बैठकसँग हामी पुग्नुपर्छ भन्ने ठान्दैनौँ। सामान्य नै जटिल भइसक्यो यहाँ। जटिल हुँदैन, केही जटिल हुँदैन। यो जटिल चाहिँ यसले बनायो के। यो सरकारलाई हाम्रो समर्थन छैन। खालि यो सरकारलाई अगाडि मतलब हामीले कसरी अहिले औपचारिक रूपमा समर्थन नरहेको कुरा लेखेर दिने भन्ने मात्रै बाँकी छ। त्यसकारण तपाईँहरूलाई कुनै भ्रम छैन कि नरहोस्। आम जनतासम्म पनि हामीले बारम्बार भनेका छौँ, प्रश्न भन्न चाहन्छौँ, यो सरकारलाई विस्थापित गरेर वैधानिक रूपले अर्को सरकार बनाउने प्रक्रियाको पहल कदमी र नेतृत्व गरिरहेको हाम्रो पार्टीले यो सरकारको समर्थनलाई कुनै पनि कोणबाट अगाडि बढाउन सक्दैन। तर हामी देशमा म फेरि तपाईँहरूलाई जोड दिएर भन्न चाहन्छु, राजनीतिक अन्योलको स्थिति सिर्जना नहोस्। यो देशमा संविधान र लोकतन्त्रमाथि खतरा उत्पन्न हुने गरी चुनाव घोषणा हुने र चुनाव चाहिँ नहुने स्थिति देश नधक्कलियोस्। त्यस कारणले हामी सुविचारी ढङ्गले कदम चाल्ने पक्षमा मात्रै हौँ। त्यसैले यसमा कुनै भ्रम नराखे हुन्छ। त्यही गर्ने भए त हामी धेरै कुरा गरिसक्छौँ। काङ्ग्रेसले पनि भनिरहेको छ, तपाईँहरू त दबाबमा हुनुहुन्छ नि त। काङ्ग्रेसले हामीलाई के भनेको छ भनेको त हामीलाई थाहा छ।
त्यो बाहिर चाहिँ पब्लिक कन्जम्सनको लागि के भन्नुहुन्छ त्यो छोडिदिनुहोस्। काङ्ग्रेसले जसपाले र अरू सबै साथीहरू जो संसदमा हुनुहुन्छ समझदारीकै आधारमा हामी कदम चालिरहेको छ। हामीले त तपाईँले बाहिर भनेको कुरा बुझ्ने हो, उहाँहरूले बहुमतको सरकार छ, हामी कसरी चाहिँ हस्तक्षेप गर्नु भन्नु। बहुमतको सरकार छ, त्यस कारणले हामी मिलेर अविश्वासको प्रस्ताव राख्ने हो। औपचारिक रूपमा फिर्ता नहुन्जेल त हजुरहरूले अविश्वास प्रस्ताव चाहिँ कहिले सहमत भएकै आउँछ? जनाइछन्। हामीले बाहिर सुनेकै कुरो त्यो भयो नि त, मानिराख्नु नि त, के बिग्रियो त नि। हामीले अविश्वासको प्रस्तावमा राखेको दिन बा समर्थन नरहेको जानकारी दिन भन्नु होला त नि। किन टाउको दुखाउनु भयो क्या तपाईँहरूले? छैन भन्नुहुन्छ अनि अहिले कर्मल रूपमा सहयोग भएकै मान्यो नि त सर। अनि यो यत्रो चाहिँ तनाव किन लिनुभयो तपाईँहरूले? हामीले अविश्वासको प्रस्ताव राखेको दिनमा अविश्वास प्रस्ताव राखेछ भनिहाल्नुहुन्छ। हामीले अविश्वास प्रस्ताव राखेको प्रक्रियाभन्दा अगाडि बा अविश्वासको प्रस्ताव नराख्ने नै भयो भने यो समर्थन रहेको छैन भनेर लेखेको दिनमा थाहा पाइहाल्नुहुन्छ। राजनीति नै यही कुरा किन चिन्ता गर्दा तपाईँहरूले? राजनीति नै तपाईँ यो सबलाई थाहा छ। थाहा भएको कुरालाई अलिक बढी गिजो लिएर हामीलाई केही लाभ छैन। हामी यो सरकारलाई हटाएर अर्को सरकार बनाउन चाहन्छौँ। यो नेपाललाई मात्रै होइन, नेपाली जनतालाई मात्रै होइन, विश्व कहाँ कोही छ भने सबलाई थाहा छ। अनि यस्तो कुरामा धेरै बढी चर्चा गर्नुपर्ने आवश्यकता छैन। अनि माओवादीलाई सरकारले दिएको समर्थन फिर्ता गर्यो भने फेरि चुनावमा जान्छ भन्ने डर भएको हो। तपाईँलाई मैले अघि नै भने डर होइन, संवैधानिक रूपले अब हुने निर्वाचन हुन्छ भने हामी त्यो निर्वाचनको सामना गर्न तयार छौँ। हामीले जहिले पनि भनेका छौँ असंवैधानिक हुने निर्वाचनको पक्षमा हामी हुनै सक्दैनथ्यौँ। त्यो हामीले हिजो विरोध गरेका थियौँ। तर सकेसम्म संसद पुनर्स्थापना भइसकेपछि हामी यो पुनर्स्थापित संसद पुरा कार्यकाल चलोस्, त्यो पुरा कार्यकाल चलाएर लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउने त्यस्तो सरकार बनोस् भन्ने चाहन्छौँ। पहिलो हाम्रो प्राथमिकता त्यो भएन र यो संसद पुनः विघटन भएर चुनावमा जाने स्थिति भयो भने वैधानिक रूपले हुने चुनावको पक्षमा हामी हुन्छौँ। तर खतरा के छ भने चुनावको घोषणा हुने, चुनाव नगर्ने हो कि भन्ने खतरा छ। त्यो दिशातिर देशलाई धकेल्न हामी चाहँदैनौँ। मित्रहरू, मैले गम्भीरतापूर्वक तपाईँहरूलाई भनेको छु, ठट्टाको रूपमा नलिनु होला। प्रवक्ताज्यू, अनि चुनाव पनि असंवैधानिक हुन्छ त? हुँदैन। चुनाव कस्तो हुन्छ? ज्ञानेन्द्रले चुनाव गरेको थिएन, घोषणा गरेको थिएन। पहरेदार तपाईँहरू हुनुहुन्छ नि त। ज्ञानेन्द्रले पनि चुनाव घोषणा गरेको थियो। चुनाव भनेपछि एकदम राम्रो हाई भन्ने सबैले सुन्दा हुन्छ। दुईटा प्रकारको चुनाव हुन्छ, एउटा संविधान अन्तर्गतको चुनाव र लोकतन्त्रको अभ्यास अन्तर्गतको चुनाव। त्यस्तो चुनावको पक्षमा हामी हुन्छौँ। संविधानको विरुद्धको चुनाव र लोकतन्त्रलाई कमजोर पार्ने तथाकथित चुनावको पक्षमा हामी हुँदैनौँ। त्यसो भए 6 महिनामा चुनाव गऱ्यो भने त आहा चुनाव त कति राम्रो लोकतन्त्र, लोकतन्त्र भने फेरि चुनाव गर्यो, आहा राम्रो लोकतन्त्र भन्ने त